नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्ट हामीले योभन्दा अघिकै भिडियोमा बुझिसकेको छौँ, र त्यो भिडियोलाई हेर्नुहोला। र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि भन्ने गर्छौँ हामी बाइनोमियल डिस्ट्रिब्युसनलाई। र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन मा जहिले पनि हामीले प्रोबेबिलिटी मास फङ्सनलाई डिफाइन गर्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भन्नाले सिम्पली रेन्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटीको भ्यालुलाई बुझ्छौँ हामी। र प्रोबेबिलिटी मास फङ्सनलाई पिएमएफ पनि भन्छौँ हामी सर्टकटमा। र बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सन भनेको एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स हुन्छ। र यसलाई पिएक्स बराबर एक्स अथवा पिएक्स भनेर हामी रिप्रेजेन्ट गर्छौँ। र यसबाट नै हामीले विभिन्न एक्सको भ्यालुको लागि प्रोबेबिलिटी क्यालकुलेट गर्छौँ। र एक्स भनेको हामी 0, 1, 2 हुँदै एनसम्मका भ्यालु लिन सक्छौँ, अथवा पोजिटिभ इन्टिजर भ्यालु हामी लिन सक्छौँ। र हामीले सम्झनै पर्ने कुरा भनेको पी प्लस क्यूको भ्यालु जहिले पनि 1 हुन्छ। र एनसिएक्सलाई हामी यसरी फ्याक्टोरियलको फर्ममा लेख्न सक्छौँ, एन फ्याक्टोरियल डिभाइड बाई एन माइनस एक्स फ्याक्टोरियल इन्टु एक्स फ्याक्टोरियल। र यो सिम्बलको कुरा गर्दा पी भनेको प्रोबेबिलिटी अफ सक्सेस हो, क्यू भनेको प्रोबेबिलिटी अफ फेलियर हो, र एन भनेको नम्बर अफ ट्रायल्स, र एक्स भनेको नम्बर अफ सक्सेस ट्रायल हो भने एन माइनस एक्स भनेको नम्बर अफ फेलियर ट्रायल हो। र प्रोबेबिलिटीलाई कसरी निकाल्ने बाइनोमियल डिस्ट्रिब्युसनमा यो पिएमएफलाई युज गरेर, त्यो कुरा बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ। र यो प्रब्लममा हामीले यसमा प्रोबेबिलिटी निकाल्नु पर्नेछ अफ गेटिङ एटलिस्ट 2-8 भनेको हामीलाई यहाँ कोइन टसको प्रब्लम दिएको छ। र 6 कोइन हामीले टस गर्छौँ सिमिल्टेनियसली, र त्यसमा एटलिस्ट 2-8 आउने प्रोबेबिलिटी हामीले निकाल्नु पर्नेछ। र त्यसको लागि हामीले सुरुमा हामीलाई दिएको कुरालाई लेख्छौँ, र हामीलाई नम्बर अफ ट्रायल दिएको छ, नम्बर अफ ट्रायल्स एन भनेको हामीसँग 6 छ, हामीलाई 6 दिएको छ। र जहिले पनि कोइन टस गर्दाखेरि हेड आउने प्रोबेबिलिटी 1/2 हुन्छ भने, त्यसै गरी टेल आउने प्रोबेबिलिटी पनि 1/2 हुन्छ। र हाम्रो क्वेसनमा हामीलाई हेड सोधेको हुनाले, र हेड आउने प्रोबेबिलिटी सोधेको हुनाले हेडलाई हामी प्रोबेबिलिटी अफ सक्सेस भन्छौँ। र प्रोबेबिलिटी अफ सक्सेस अथवा गेटिङ हेड भनेको पीको भ्यालु हाम्रो 1/2 हुन्छ। र त्यसै गरी प्रोबेबिलिटी अफ फेलियर अथवा गेटिङ टेल, जसलाई हामीले क्यूले रिप्रेजेन्ट गर्छौँ, त्यो भनेको पनि 1/2 हुन्छ। र यो इन्फर्मेसन निकालिसकेपछि अब हामीले पिएमएफ लेख्छौँ। र पिएमएफ लेख्नको लागि हामी एक्स भन्ने रेन्डम भेरिएबललाई डिफाइन गर्छौँ। लेट एक्स बी द नम्बर अफ हेड अकर्ड, देन द प्रोबेबिलिटी प्रोबेबिलिटी अफ गेटिङ एक्स हेड इन टोसिङ अफ 6 कोइन भनेर हामीले पिएक्स भनेको एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स यसरी लेख्छौँ पिएमएफलाई। र एन भनेको हामीसँग 6 हुन्छ, र सी एक्स इन्टु पी भनेको 1/2, यसको पावर एक्स इन्टु क्यू भनेको 1/2, इन्टु एन भनेको पावरमा 6 छ माइनस एक्स, यसरी लेख्छौँ। र हामीले क्वेसनमा
प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट 2 8 पत्ता लगाउनु पर्नेछ, र यसलाई सिम्बलमा लेख्दाखेरि प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट 2 8 हामीले निकाल्नु पर्नेछ इज गिभन बाई एटलिस्ट 2 प्रोबेबिलिटी, यसलाई सिम्बलमा लेख्दाखेरि याक्स यसरी राख्छौँ, यहाँ 2 राख्छौँ, र एटलिस्ट 2 भन्नुको मतलब कम्तीमा 2 कम्तीमा त्योभन्दा बढी हुनु पऱ्यो भनेपछि याक्सको भ्यालु, भनेपछि यसरी यसलाई याक्सको भ्यालु 2 भन्दा ग्रेटर अर इक्वल टु यसरी लेख्नुपर्ने हुन्छ हामीले, र यो भनेको 1 - p(x < 2) हो, यसलाई हामी यसरी पनि लेख्न सक्छौँ। हामीसँग इनइक्वालिटीको जुन रिलेसन छ, p(x < 2) + p(x < 2) भयो भने यसको सम जहिले पनि 1 हुन्छ, र यही रिलेसनबाट हामीले p(x > 2 भनेको 1 - p(x < 2) यसरी लेख्न सक्छौँ। यो रिलेसन तपाईँहरूले सम्झिनुपर्ने हुन्छ, यही रिलेसनको बढी युज गर्छौँ हामी प्रायः जसो बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसनलाई क्यालकुलेट गर्दाखेरि एकदमै सजिलो छ। यसरी 2 को भ्यालु भन्दा एक्सको भ्यालु ठुलो निकाल्नु पऱ्यो, जस्तै कि त्यो भनेको 2 3 4 5 6सम्मको भ्यालु हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ, र त्यो क्यालकुलेसन लामो हुने हुनाले हामीले सर्ट फर्ममा यसरी यो रिलेसन अथवा यो मेथडबाट पनि हामीले प्रोबेबिलिटी क्यालकुलेट गर्छौँ। र यो भनेको 1 - p(x < 2) भन्नुको मतलब एक्सको भ्यालु हाम्रो 0 1 2 3 यसरी सुरु भएको छ र 6सम्म गएको छ, र 2 भन्दा सानो भ्यालु भनेको 0 र 1 हो, र p(x = 0 + p(x = 1) यसलाई हामी लेख्न सक्छौँ, र 1 - अब p(x = 0) राख्छौँ यो पिएमएफको रिलेसनमा, र 6c0 × 1/2 6 - 0 + अब एक्सको भ्यालु 1 हाल्छौँ, 6c1 × 1/2 6 - 1 यसरी हामी भ्यालु हाल्छौँ, र यो पछि हामीले फेरि 1 - 6c0 भनेको 1 हुन्छ जहिले पनि, × 1/2 0 भनेको 1 हुन्छ, × 1/2 6 - 0 गर्दा 6 हुन्छ, यसरी 6 + 6c1 को भ्यालु हामीसँग 6 हुन्छ, × 1/2 1 भनेको 1/2, र यसरी 1/2 6 - 1 भनेको 5 यसरी लेख्छौँ, र 1 - 1 × 1 गर्दा 1 भयो, र 1 को पावर 6 भनेको 1 भयो, डिभाइड बाई 2 को पावर 6 भनेको 64 भयो, + 6 × 1/2 हामीसँग यहाँ छँदैछ, र × 1/2 को पावर 5 भनेको 32 × 2 गर्दा 1/64 हुन्छ, र 1 - 7/64 गर्छौँ, र यसको भ्यालु हामी 57/64 पाउँछौँ, र यो नै हाम्रो रिक्वायर्ड प्रोबेबिलिटी हो, र यसलाई हामी डिभाइड गरेर फाइनल फर्ममा पनि लेख्न सक्छौँ। 57/64 गर्दाखेरि यसको भ्यालु 0.8906 आउँछ, र यसरी हामीले रिक्वायर्ड प्रोबेबिलिटीलाई क्यालकुलेट गर्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले विशेष गरेर यो पिएमएफको रिलेसनलाई थाहा पाउनुपर्ने हुन्छ, र यही रिलेसनको आधारमा हामीले प्रोबेबिलिटी क्यालकुलेट गर्छौँ, र हामीलाई गिभन इन्फर्मेसन के हो त्यो थाहा हुनुपर्छ यसरी, र जहिले पनि कोइनलाई टस गर्दाखेरि सक्सेस अथवा हेड आउने प्रोबेबिलिटी पनि 1/2 हुन्छ, र टेल आउने प्रोबेबिलिटी पनि 1/2 हुन्छ, र यसरी हामीले पिएमएफ लेख्छौँ। र प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट 2 8 भन्नुको मतलब 2 भन्दा माथितिरको
भ्यालु हामीले सबै लिनु लेख्नुपर्ने हुन्छ, टूदेखि सिक्ससम्म हामीले लेख्नुपर्ने हुन्छ, र त्यसलाई अर्को फर्ममा पनि यसरी यो इनइक्वालिटीको कन्सेप्ट युज गरेर, रिलेसन युज गरेर हामी लेख्न सक्छौँ, र यसरी हामी फाइनली प्रोबेबिलिटीलाई निकाल्न सक्छौँ। एकदम सजिलो छ, तपाईँहरूले विशेष गरेर यो भिडियो हेरेपछि यसलाई 3-4 पटक प्र्याक्टिस गर्नु होला, तपाईँहरूलाई धेरै सजिलो लाग्नेछ यो प्रब्लम। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुन्छ, त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।